अहिले उहाँको परिवेशमा जुन हिसाबले काम गरिराख्नु भएको छ उहाँको बाटो नै त्यही हो किनकि यो पार्टी सिस्टममा होइन त्यो बाटो नहिँड्नु भएदेखि उहाँलाई सहिद बनाइसक्दै जाने त्यसले गर्दा अहिले उहाँ जो जनतालाई लिएर चाहिँ साथ लिएर चाहिँ समर्थकहरूलाई शुभचिन्तक लिएर अगाडि हिँड्नु भएको छ उहाँको त्यो बाध्यता पनि हो र स्वतन्त्रहरूको यो, यो चाहिँ के भन्दा चाहिँ अब बाध्यतै भनौँ अर्को साम्पाङ पनि तपाईँको हामी यस्तै विदेश गएका गएको मान्छे त्यहाँ विदेशमा हुने समस्या अरूको अन्डरमा होइन तपाईँको चाहिँ त्यो खप्ने खप्नु भएको छ क्या उहाँले यो सिंहदरबार भन्ने शब्द आफैमा बदनाम शब्द हो त्यही भएर हामीले चाहिँ लेम्चेम्बुङको जनदरबार भन्छौँ त्यहाँ बनाएको होइन जनताको दरबार भन्छौँ यो कस्तो भन्दा चाहिँ अधिकारहरू दिएका छन् यो बाँधेर राखेको छ क्या तपाईँको चाहिँ नदिने पनि खुल्ला पनि नदिने नछोड्ने पनि दे यस्तो पनि गर्ने यो त कस्तो भन्दा के भन्छ माछा माछा भ्यागुता जस्तो होइन थापा योग योग भट्टराहरू उहाँहरू व्यवस्था परिवर्तनका उहाँहरू तर यो व्यवस्था आज आर्थिक समृद्धिको जुन अहिले व्यवस्था छ नि यसमा उहाँहरूको खोपडीले काम गरेका छन् नमस्कार डिसी नेपालको एक्सन रिएक्सन कार्यक्रममा यहाँहरूलाई स्वागत छ आज हामी नेपालकै नमुना गाउँपालिकाको रूपमा रहेको लिम्चुङबुङ गाउँपालिका जुन उदयपुर जिल्लामा पर्छ त्यहाँको गाउँपालिकाको अध्यक्ष मेजर राईजी हुनुहुन्छ उहाँले त्यहाँ एभरेस्ट भ्यू टावर बनाउँदै हुनुहुन्छ र जिरोबाट हिरो बनाउनको लागि गाउँपालिकाका सबै नागरिकहरूलाई सिङ्गो गाउँपालिकालाई जिरोबाट हिरो बनाउनको लागि केही कामहरू गर्दै हुनुहुन्छ यो उहाँले गरेको कामले सिङ्गो नेपालका गाउँपालिका नगरपालिकालाई एउटा नजिर बन्छ एउटा नमुना बन्छ र सबैले त्यसलाई अवलम्बन गर्नेछन् आउनुहोस् उहाँ के गर्दै हुनुहुन्छ र उहाँलाई यो गर्नको लागि के के समस्याहरू परिरहेको छ यसै बारेमा विश्लेषण गर्नु लागि उहाँसँग कुराकानी गरौँ आउनुहोस् उहाँलाई डिसी नेपालमा स्वागत गरौँ यहाँलाई डिसी नेपालमा स्वागत छ धन्यवाद छ यो डिसी नेपाल भने एकदमै संसारभरि हेर्ने पपुलर यो चाहिँ अनलाइन न्युज पनि हो संसारभरिको जो लिम्चुमुङलाई अहिले धेरै चर्चामा छ लिम्चुमुङ गाउँपालिका पर्यटन नायक अन्तय भनेर लिम्चुमुङलाई हेरिराख्नुहुने र नेपाल मार्फत सबैलाई लिम्चुमुङ नमस्कार छ हजुर यहाँ दोस्रो पटक पनि निर्वाचित भइसकेपछि फेमस मानिसहरू अथवा जसले गाउँको लागि केही गरेको छ उनीहरू निर्वाचित भएको छन् भन्ने एउटा आम बुझाइ हुन्छ त्यसलाई तपाईँले पाँच वर्ष धेरै राम्रो काम गर्नुभयो त्यसै गरी अहिले तपाईँ एक वर्ष भइसक्यो विजय गर्नुभयो छ वर्षको अवधिमा मुख्य गर्नुभएको के हो तपाईँले मुख्य कुरा के भन्दा चाहिँ अहिले जस्तै फेमस मान्छेहरूले भन्दा पनि गाउँको मान्छेहरूलाई सोध्ने मान्छे जनतालाई चाहिँ सोध्ने काम गर्ने मान्छेहरूले चुनाव जितेको पाइन्छ र मैले पनि त्यही गरेँ एउटा लिम्चुङवासीमा एउटा आशा जगाएँ र लिम्चुङलाई एउटा नयाँ मोडलमा चाहिँ एउटा हिजोको ढाँचालाई चाहिँ बदलेर नयाँ ढाँचामा चाहिँ एउटा ग्रामीण भेगलाई चाहिँ एउटा प्रकृतिले दिएको नेचर र कल्चर दिएको कुरालाई चाहिँ एउटा पर्यटनसँग जोडेर नयाँ पर्यटन गन्तव्य भनेपछि लेम्चेम्बुङको जनताको अब चाहिँ जीवनशैली चाहिँ नयाँ ढङ्गबाट लाने खालको एउटा चाहिँ एउटा समृद्धिको भिजन देखाउन चाहिँ मैले सक्सेस भएँ हजुर जसको कारण चाहिँ त्यसो भयो त्यही तपाईँको नारा छ नि एउटा जिरोबाट हिरो बनाउने हो हिरो भनेपछि अन्तिम कहाँ हो त त्यो हिरो हुने चाहिँ मैले यो ठटोली पारामा भन्ने गरेको छु क्या कतिपय साथीले भन्छ त्यो लिम्चेमुङ चाहिँ हिरो पर्यटनको हिरो हुँदा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ भेडेटारको चाहिँ बुवा इलामको चाहिँ ठुल्दै हुन्छ <laughs> भनेर म भन्छु होइन त्यसले गर्दा हरेक मान्छे चाहिँ तपाईँको चाहिँ लिम्चुम्बुङ चाहिँ जानलाई लायत हुन्छन् र लिम्चुमुङ जनताहरू चाहिँ धनी हुन्छ हामीले भनेका छौँ बिस वर्षभित्र चाहिँ त्यो गाउँपालिका जिरोदेखि हिरो हुन्छ जिरोदेखि हिरो हुँदा हरेक गाउँहरू रमाइ रमाइ बस्ने हराभरा हुन्छ र त्यो गाउँमा बस्ने सबै मान्छेहरू धनी र समृद्ध हुन्छ भनेका छौँ र त्यसको लागि क्रियाकलाप के कस्तो गर्ने भन्दा चाहिँ एभरेस्ट भ्युटाप निर्माण भइरहेको छ अहिले देशमै पर्यटकको नयाँ गन्तव्यको रूपमा चर्चित छ हरेक युवाहरू आज लिम्चुम्बुङ चाहिँ तपाईँको सनराइज सनसेट र एभरेस्ट हेर्नको लागि चाहिँ आउन चाहन्छ र यसै गरी तपाईँको त्यहाँ चाहिँ एउटा हिल साइड छ हिल साइडमा सनराइज सनसेट गर्मी छल्ने लालीगुराँस अनि यसै गरेर चाहिँ सगरमाथा लगायत सगरमाथा सोलुमा छ तर त्यहाँ चाहिँ तपाईँको फेद मात्रै छ टुप्पो चाहिँ हामीलाई दिएको छ सगरमाथाको तिनवटा भाग छ यो त साहित्यिक कुरा भएन र फेद त्यहाँ छ टुप्पो हामीलाई दिएको छ भन्दा कुरा हाम्रो यो महाभारत हाम्रो भावनाको कुरा होइन यो हाम्रो डाँडा छ नि त तपाईँको चढ्नलाई चाहिँ नारै छ चढ्नेवादी ने सगर सोलु जानुहोस् हेर्ने बा लिम्चुमा आउनुहोस् सगरमाथाको तिनवटा भाग छ तिनवटा भागमा चाहिँ एक भाग चाइनापट्टि छ चा, दुई भाग ने. नेपालमा पर्छ सोलुबाट पनि एक भाग मात्रै देखिन्छ लिम्चुङ आयो दुई भाग खुला रूपमा देखिन्छ यति मात्र होइन कि नेपालबाट देखि नै आठ हजारभन्दा माथिका हिमालहरू चाहिँ जम्मा छवटा छ आठवटा छन् आठवटामा छवटा चाहिँ लिम्चुङबाट एकै ठाउँबाट एकैचोटि हेर्न सक्ने ठाउँ हो लिम्चुङ गाउँपालिका भनेपछि यति साहित्यमा पनि ठिक रहेछ अथवा किन साहित्यमा पनि भन्न सकिने भयो तर साहित्य रियालिटीमा त्यहाँ परिवर्तन भयो रियालिटी हजुर त्यहाँ त रियालिटीमा भइसकेपछि आम दर्शकहरूलाई के लाग्छ भने एकपटक म पनि जाउँ जस्तो जा लाग्छ तर त्यसको लागि के हुन्छ भने लोकेसन चाहिन्छ उहाँहरूलाई तपाईँले बताइदिनुहोस् अब अलिक फेमस ठाउँ अथवा विराटनगरबाट अथवा लाहानबाट त्यहाँ कसरी जाने भन्दाखेरि बाटो लोकेसन कति घन्टामा कुन रुटबाट जाँदा छिटो पुगिन्छ बताइदिनुहोस् अहिले ठ्याक्कै अब गाईघाट भनेपछि त सबैलाई फेमस नै छ त्यसमा पनि अब यो मदन भण्डारी हाइवे भनेपछि चर्चितै छ तपाईँको मदन भण्डारीको चाहिँ उदयपुरको पुरानो बजार तपाईँको मुरकुची बजार छ मुर्खुची बजारबाट त्यो एभरेज भ्युट भन्ने चाहिँ मात्रै तपाईँको छत्तिस किलोमिटर हो साधन कसरी जान्छ साधन भनेको त्यहाँ अहिले भनेको बलेरो ठुलो गाडी जान्छ अनि बाइकहरू जान्छन् राइडरहरू अहिले जाने गरेछ अहिले चाहिँ झापा मोरङबाट पनि धेरै ठाउँबाट मान्छेहरू चाहिँ तपाईँको लिम्चुमुङ अहिले आइरहन्छ तपाईँ हेर्नुभयो भने तपाईँ इलामभन्दा पनि तपाईँको ठुलो सम्मान भएको ठाउँ हो लिम्चुमुङ किनभने लिम्चुमुङ लिम्चुमुङसँग चाहिँ तपाईँको चाहिँ चिया र कालो पक्की सडक मात्रै नभएको यदि त्यस्तो भने इलाम दोस्रो लिम्चुङ पहिलो हुन्छ जस्तो तपाईँहरूको कस्तो हुन्छ भने तपाईँको त्यो गाउँपालिका को एरियाभन्दा बाहिरबाट जानुपर्ने हुन्छ नि बलेटरको जाँदाखेरि तर त्यो बाहिरको यातायातको सुविधा बनाउनु तपाईँको त अधिकार छैन त्यहाँदेखि त्यो त बाटो बनाउनु पर्यो त्यो गाउँपालिकाले बनाउनु पऱ्यो अथवा माथिको बजेटबाट आउनु पऱ्यो प्रदेशबाट बजेट आउनु पऱ्यो त्यो बाटोलाई अहिले बलेरको कुरा गर्नुभयो त्यहाँ बसहरू जानेको लागि पिच बाटो बनेको छ त त्यसो भए अब यस्तो छ झन् हिजो बाटोहरू व्यवस्थित थिएन अहिले बाटो व्यवस्थित बन्न सुरु गरे अहिले लिम्चिम्मुङ गाउँपालिकाको जनताको जुन सपना साकार पार्नको लागि हामी दिनरात लागिरहेका छौँ र नेपाल सरकारसँग पल र त्यो अहिले वैकल्पिक सगरमाथा अहिले राजमार्ग रूपमा अहिले अब निर्माण अगाडि बढेको छ अर्को कुरा चाहिँ के भन्दा प्रदेश सरकारले पनि प्रदेश रणनीतिक सडक मधेस प्रदेश र एकदम प्रदेशलाई चाहिँ विशेष गरेर हलेसीलाई चाहिँ जोड्नको लागि हलेसीसम्म जा। जानलाई सबभन्दा जा। छिटो बाटोको लागि चाहिँ सप्तरीको चाहिँ सुरुङ्गा नगरपालिका को चाहिँ कदमा सिसवारीबाट उदयपुर गढीको सात र आठ हाडेवासबाट नरेटार हुँदै तपाईँको लिम्चुमुङ जाने सडक भव्य रूपमा बनिरहेको छ र हामीलाई विश्वास छ कि केही वर्षभित्र लिम्चेउमा चाहिँ खुट्टा चाहिँ हाल्ने चाहिँ तपाईँको चाहिँ पर्यटकहरूको भिड चाहिँ अत्याधिक बढ्दै बढ्नेवाला छ हजुर त्यस्तो अब त्यहाँ तपाईँले गाउँपालिकाको एउटा त भन्नुभयो एबेस्ट भ्यू टावर बनाउँदै हुन्छ जिरोबाट हिरो बनाउनको लागि पनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा यो सबै हेर्नु पऱ्यो तपाईँको तपाईँको शिक्षाको प्याकेज के छ शिक्षामा अहिले अब नेपालभरि नै समस्या छ त्योसँग लिम्चेमुङ अछुतो छ भने छैन जाने <coughs> मलाई लाग्छ लिम्चेम्बुङको शिक्षामा अहिले चाहिँ हामी यो सिएसए नेपाल र चाहिँ तपाईँको गाउँपालिकाको चाहिँ कोलाबोरेसनमा हामीले जराईदेखि चाहिँ त्यसको सुधार गर्न खोजिरहेका छौँ धानलाई पाकिसा धानलाई पानी जति हाले पनि हुँदैन जाने त्यसले गर्दा जरामै सानो हुँदै हाल्नुपर्ने हुन्छ त्यसले गर्दा हामीले सानो सानो बच्चाहरूको लागि चाहिँ तपाईँको चाहिँ सुधार गर्नको लागि चाहिँ तलैदेखि नै मन्डेश्वरी लेभलबाट चाहिँ हामीले चाहिँ अहिले चाहिँ पाँचवटा मावि र आधारभूत गरेर चाहिँ जम्मा तेह्रवटामा चाहिँ हामीले अहिले सुधारको कार्यक्रमहरू अगाडि बढिरहेको छ त्यसले रिजल्ट चाहिँ बिस्तारै दिन सुरु गरिरहेको छ अहिले बच्चाहरू पढ्नलाई रुचि राख्ने पढाउने टिचरलाई राम्रो हुने क्लास मन्टेसु क्लास छ तपाईँहरूको त तपाईँ त छ वर्ष भइसक्यो नि त गा गाउँपालिका अध्यक्ष भएको छ वर्ष छ क्लाससम्म विद्यार्थी पुग्यो नि त अनि छ क्लाससम्मको पुगेका विद्यार्थीहरूको अवस्था के क्वालिटीमा आएको छ के छ त्यसमा अब यस्तो मैले भने एकदम तपाईँको जायज कुरा हो अब कस्तो भन्दा पहिलो कुरा चाहिँ यो दुनियाँ बदल्नु भन्दा पनि दुनियाँ बुझ्ने कुरा ठुलो रहेछ बुझ्नु पऱ्यो नि त पहिलो कुरा लिम्चुङमा के समस्या छ भन्दा पनि के समस्या छैन भन्ने थियो पहिले चाहिँ तपाईँको त्यही भएर जिरोदेखि हिरोको कुरा ल्याएको तपाईँको चाहिँ शिक्षा लथालिङ्ग स्वास्थ्य लथालिङ्ग तपाईँको बत्ती भनेको बिजुली बत्ती कसैको घरमा थिएन सडक चाहिँ त जाने राम्रो पाउँचै थिएन तपाईँको चाहिँ त्यसरी तपाईँको समस्या थियो त्यसले गर्दा लिम्चुङ गाउँपालिका भनेर चाहिँ यो बनिरहेको ठाउँ होइन बनाउँदा बन्ने ठाउँ हो नेचरले चाहिँ एकदमै राम्रो थियो कल्चर राम्रो छ त्यहाँ होइन त्यसले गर्दा यो चाहिँ एउटा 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 युवाको एउटा विदेशमा बस्दा देखेको सपना त्यो सपनालाई लागू गरेर चाहिँ त्यो ठाउँ बन्न बन्न बन लागिरहेको ठाउँ हो तपाईँले यसो देख्नुभयो समस्यालाई गर्नु भएन त्यहाँ सम्भाव्यताहरू एकदमै त्यही त्यही नत्र त के भन्दा साना गाउँपालिका छ नेपाल सरकारले चाहिँ तपाईँको जनसङ्ख्या आधारमा पैसा पठाउँछ हामीसँग कति पैसा हुन्छ र जाने वार्षिक रूपमा तपाईँको तल भत्ता गर्दा त्यो पाँच सात लाख रुपियाँ चाहिँ हामीले विकास बजेट लाउनु पाउने तर आज लेम्चुङमा अरबौँको चाहिँ तपाईँको अब प्रोजेक्टहरू चलिरहेको छ भने एउटा त्यो इन्क्वायरी त रहेरभाव्यताहरूको खोजी गरेर ती सम्भाव्यताहरू त्यो असल कामहरूलाई अझ बढाउन जाउँ समस्यातिर लाग्यो भने समस्यासम्म समस्या समस्या जाउँ अल्झिन्छौँ भन्ने एउटा थ्योरी पनि छ हजुर अब त्यसो त्यसोभन्दा तपाईँ सम्भाव्यताहरूको पोजिटिभ लाई झन् पोजिटिभ अगाडि बढाउन खोजेर लानु भयो अब शिक्षामा तपाईँले भने जस्तै अब आउला किनभने मोन्टेसबाट सुरु गर्नुभयो जग पहिले बोली बनाउनु पऱ्यो अनि घर बन्छ भन्ने कुरा तपाईँको सिद्धान्त राम्रो भयो तर के त्यहाँको स्कुलमा विद्यार्थीहरू दस क्लासबाट निस्किने नि बेलामा कुनै कुनै प्राविधिक ज्ञान लिएर निक्लिनु सक्छन् यस्तो के के <laughs> छ हाम्रो अहिले चाहिँ तपाईँको हिजो प्राविधिक शिक्षाहरू थिएन होइन <laughs> थिएन अहिले चाहिँ तपाईँको हाम्रो वार्ड नम्बर चार बलमता श्री क्याप्टेन पद्मा परशुराम एक बाह्र माविमा चाहिँ अहिले चाहिँ कम्प्युटर इन्जिनियरिङको अहिले सुरुवात भएको छैन सुरु चाहिँ जो जिल्लामै तपाईँको चाहिँ पहिलो होइन अहिले छैन अरू मात्रै भनौँ न सुरुवात भइरहेको छ होइन अनि कृषिको लागि चाहिँ बाह्रमा हामीले अब तयारी गरिरहेका छौँ त्यसले त्यो हिसाबले चाहिँ के भन्दा हिजोको स्थिति चाहिँ के थियो भन्दा चाहिँ म पनि लामो समय प्रवासमा बसेँ होइन समाजमा धेरै कटिएको थियो आएर चुनाव आएको एक महिना चुनाव जित्यो बुझ्दै जाँदा काम गर्दै जाँदा धेरै कुराहरू गर्नुपर्ने थियो पहिलो कुरा चाहिँ त्यो गाउँपालिकालाई कसरी अगाडि लाने भन्ने कुरा हामीले चाहिँ प्लान बनाऊ त्यहाँ के छ चा। भन्दाखेरि चाहिँ हामीसँग नेचर र कल्चर छ अब हाइड्रो पावर ठुलो छैन जाने तपाईँको आँखाले देखे जस्तो जाने टारहरू पनि छैन अब कृषि गर्नलाई पनि भनिसकेपछि हामीले एउटा भनाइ छ नि तपाईँसँग जे छ त्यो बेच्नु समृद्धि आफै आउँछ त्यसले गर्दा हामीसँग त्यही सगरमाथालाई छवटा हिमाल देखिन्थ्यो तराईको नजिक भगभग चाहिँ गर्मी छ त्यहाँ चिसो हावा अब अहिले तपाईँले थाहा होला छ कि लानतिर गाइडतिर पनि अहिले स्कुल चाहिँ तपाईँको बन्द छ गर्मीको कारणले गर्दा तर लिम्चुङमा चाहिँ जकेट लाउनु पर्ने हुन्छ नि त्यति नजिक चाहिँ तपाईँको त्यसले गर्दा यो कुरालाई नै हामीले चाहिँ अब एउटा सम्पत्तिको रूपमा लिनुपर्छ भन्ने भयो अर्को चाहिँ रिभर साइडमा चाहिँ सुनकोसी नदी जस्तो पवित्र हलेसी अगाडि जो हरेक मान्छे नुहाएर हलेसी जानुपर्ने त्यो सफा भएर जानु पर्यो नि जल चढाउने कुरा र त्यो बगरहरू सेता बगरहरूमा चाहिँ तपाईँको चाहिँ अब राफ्टिङदेखि लिएर बोटिङदेखि गरेर क्याम्प फायर गर्ने पिकनिक गर्ने स्पट छ त्यो हिल साइड रिभर साइडलाई कल्चरसँग जोडेर टुरिज्म छ टुरिज्मसँग आयाजनसँग जोडेर मात्रै त्यहाँको जनताको जीवनलाई परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले यहाँको त जुन बताउनु भयो नि यहाँले त्यानेरिको जुन अब उद्यमी बन्नेहरूलाई अथवा त्यो काम पर्यटनमुखी व्यवसाय गर्नेहरूलाई यो त्यहाँको लोकल मानिसहरूले ती रोजगार पाउन सक्ने अवस्थाहरू सिर्जना हुनसक्छ अब एकदमै सक्छ किनभने पहिलो कुरा त कन्टेन्ट हो नि त किनकि की सगरमाथा सोलुङ भए पनि भ्यू हामीलाई दियो नि छवटा त्यो पनि आठ हजारभन्दा माथिको चाहिँ हलेसी खोटाङ भए पनि पुल हाल्ने बित्तिकै चाहिँ आँगनमा छ वारीबाट हलेसी बेच्दिन सक्छौँ वारीबाटै सगरमाथा बेचिदिन सक्छौँ हामी र चिसो भइहाल्यो लाली गुराँस भइहाल्यो तपाईँ जस्तै गर्मी छल्न भेटेर जानुहुन्छ एक दिन बस्नु एक दिन होइन दुई दिन अब लाली गुँडा तिन्जुरी मिल्के जानुहुन्छ अब सोलु जानु होला हिमाल हेर्नलाई जानु होला जानु एक दिन आउनु एक दिन होइन अब यो हेर्दा इलाम जानु एक नौ दिन हुँदो रहेछ क्या तर लिम्चुङमा आएर तिन दिन बस्नु नै छ दिन हामी पर्यटक हातमा चाहिँ तपाईँको चाहिँ बचाइदिन्छु क्या यो जति पनि जाने ठाउँ सबै कुरा लिम्चुङमा आउनु भने पाउनुहुन्छ तपाईँ छ दिन बचाइन्छ छ दिन परिवार कसैले आफ्नो जिन्दगी करिब कसरी अगाडि बढाउने भने पाइन्छ त बढाउनेरी हिमाल पनि हेर्न पाइयो लाली पनि पाइयो चिसो पाइयो हलिसी दर्शन गर्नु पनि पाइयो धार्मिक पनि पनि दुइटै सबै पाइयो भने सबै कुरा, कुरा हुने भएपछि सबैलाई त्यही पर्यटन उत्पादनमै अथवा त्यसैमा लगाउनु नुगा। भयो भने रोजगार त पाउने भयो स्वास्थ्यतिर किन स्वास्थ्य नभए पनि केही गर्नु सकिँदैन स्वास्थ्यतिर चाहिँ के गर्दै हुन्छ अहिले हामीले नेपाल सरकारसँग पहल गरेर अहिले पाँच बेडको अस्पताल अन्तिम चरणमा चाहिँ तपाईँको चाहिँ निर्माणमा पुगेको छ र हामीले डक्टर नर्सहरू पालिकाले नै हायर गरेर चाहिँ अहिले हामीले जनतालाई सेवा दिइरहेका छौँ र अहिले चाहिँ लिम्चुङमा स्वास्थ्यको स्थिति भनेको चाहिँ जिल्लामा होइन तपाईँको वान टू वान टू प्रतिस्पर्धामा नुँ। गएर स्वास्थ्यतर्फ राम्रो भइरहेको छ अब हामी शिक्षामा पनि अब परिवर्तन गर्छौँ अब पर्यटनमा त हामी देशकै नम्बर वान बनाउँछ लागिरहेका छौँ यो हेर्दाखेरि हामी चाहिँ तपाईँको शिक्षा स्वास्थ्यसँगै जनताको चाहिँ आयार्जन लिम्चुङको चाहिँ के भन्दा यस्तो ठाउँ छ कि संसारकै एउटा अनौठो ठाउँ गाउँपालिकाको अस्सी प्रतिशत भूगोलमा बनेका घरहरू छ ती प्रत्येक घरको दलानबाट र घरको झ्यालबाट सगरमाथा देखिन्छ यो हेर्दा पनि संसारको मान्छे एकचोटि प्रत्येक गाउँपालिकाको असी प्रतिशत भूगोलमा बनेका घरहरूको प्रत्येक घरको दलान र प्रत्येक घरको चाहिँ तपाईँको झ्यालबाट सगरमाथा देखिन्छ यो हिसाबले के भन्दा लिम्चुमुङमा चाहिँ आउने हरेक पर्यटकहरू चाहिँ अथवा लिम्चुङ गाउँपालिकाको प्रत्येक घरहरू चाहिँ होमस्टे बन्ने चाहिँ सम्भावना बोकेको ठाउँ हो र त्यसलाई हामीले प्रमोट गर्न खोजिरहेको छ त्यो एउटा मान्छे चाहिँ हाँसेर बोल्नुपर्छ मिठो बोल्नुपर्छ मेहनती हुनुपर्छ भाना गर्नु हुँदैन पर्यटकलाई इज्जत पर दिने पर हुनुपर्छ पर्यटक मात्रै व्यवहार हुनुपर्छ भन्ने खालको चाहिँ अहिले हामीले सोचहरू चाहिँ अहिले व्यवहार परिवर्तनको कुराहरू चाहिँ अगाडि लगिरहेको धेरै गाउँपालिकाको अध्यक्षहरू के भन्ने गर्नुहुन्छ भनेदेखि सिंहदरबार गाउँ गाउँमा गयो भन्थे तर दरबार चाहिँ काठमाडौँमै राखे सिंह मात्रै पठाइदिए झन्झट मात्रै पठाइदिए भन्छन् तपाईँको लागि चाहिँ के भइरहेछ यो सिंहदरबार भन्ने शब्द आफैमा बदनाम शब्द हो त्यही भएर हामीले चाहिँ लेम्चेमुङको जनदरबार भन्छौँ त्यहाँ बनाएको होइन जनताको दरबार भन्छौँ यो कस्तो भन्दा चाहिँ अधिकारहरू दिएका छन् यो बाँधेर राखेको छ क्या तपाईँको चाहिँ नदिने पनि खुल्ला पनि नदिने नछोड्ने पनि दे यस्तो पनि गर्ने यो त कस्तो भन्दा के भन्छ माछा माछा भ्यागुता जस्तो होइन मिस विशेष गरेर वित्तीय अधिकार चाहिँ तपाईँको के भन्दा यो जुन जनसङ्ख्याको आधारमा भूगोललाई भन्दा पनि जनसङ्ख्या आधारमा जो जान्छ नि बजेटहरू विशेष अनुदानहरू समपूरक अनुदानहरू यो कुरा चाहिँ गल्ती छ किन संविधानले त कुनै स्थानीय तहलाई विभेद गरेको छैन नि तपाईँको सबै स्थानीय तह चाहिँ तपाईँको चाहिँ समान हुन् भनेको छ अनि कुनै गाउँपालिकालाई जनसङ्ख्या बढी भएको कारण धेरै पैसा दिने थोरै थोरै दिने थियो होइन सम्भावना के छ कसले कस्तो खालको विकास गर्न खोजिरहेको छ एउटा सानो गाउँपालिकाले पनि तपाईँ काठमाडौँ महानगरपालिका भन्दा राम्रो काम गर्न सक्छ नि उसमा बजेट छ भन्नेमा एउटा कोसीमा पुल हाल्ने पैसा दिएको छैन त्यसले गर्दा गाउँपालिका अब यदि सङ्घीयता यदि फेल भयो भने यो वित्तीय कारणले गर्दा फेल हुन्छ अहिले धेरै मान्छेमा चाहिँ आक्रोश पनि छ नि त्यही त जस्तै तपाईँले भन्नुभयो नि जस्तै हर्कर साम्पाङ्जीकै कुरा गरौँ हर्कर साम्पाङ्जी पटक पटक यहाँ सिंहदरबारमा आउनुहुन्थ्यो तारिक धाउनुहुन्थ्यो खानेपानीको लागि लुनु व्यवस्था गर्नु भन्थ्यो सायद यसपालिको बजेटमा हालिदिएर अलिकति त्यो चाहिँ उहाँलाई राहत भएको छ भन्ने कुरा आइरहेछ तपाईँ पनि अहिले काठमाडौँमै हुनुहुन्छ होइन गाउँ छोडेर गाउँको चिसो छोडेर यता आउनुभएको छ भने के तपाईँ पनि तारिख धाउनै आउनुभएको त सिंहदरबारमा कुनै कामले <laughs> एक एकदमै हो वास्तवमा हाम्रो सङ्घीयता चाहिँ कस्तो हुनुपर्ने भन्दा चाहिँ जस्तै म लिम्चुम् गाउँपालिकाको प्रमुख त्यहाँको जनताको आवश्यकतामा आधारित त्यहाँको सरकारले बनाएको योजनाहरू निर्णय गरेर मेल गर्दै हुने हो क्या कुन मन्त्रालयमा कुन शाखामा होइन पठाइदिए मेल गरिदिइसि रेस्पोन्स गरेर अब चाहिँ आवश्यकता त्यो कार्यक्रममा हुँदाखेरि र चाहिँ आवश्यकता र प्राथमिकताकरणमा चाहिँ यहाँ विश्व गरेर जानुपर्ने वास्तवमा उहीँ काम गर्नुपर्ने हामी तर नेपालको संहिता यस्तो छ कि यहाँ कुनै नीति बोल्दैन विधि बोल्दैन यहाँ पब्लिक रिलेसन बोल्छ जसको पिआर छ जसले बढी धाए उसैले पाए जाने अनि यो खालको चाहिँ तपाईँको चाहिँ संहिता छ चा। तर यो चाहिँ हट्नुपर्छ हाम्रो जेनेरेसनले थप काम गर्नुपर्ने कुरा के भन्दा चाहिँ स्थानीय प्रमुखहरूलाई चाहिँ तपाईँको सिंहदरबार प्रदेशमा लाने होइन बोलाउने होइन तपाईँको चाहिँ के भन्दा चाहिँ प्रत्येक स्थानीय तल फेरि यो कस्तो सौताको व्यवहार गर्नु भएन क्या तपाईँ कस्तो अहिले हेर्नु न त धेरै ठाउँ चाहिँ त नेताको पहुँच भएका मान्छेहरू होइन अब निर्वाचन जसको निर्वाचन क्षेत्रमा चाहिँ शक्तिशाली नेता छन् उस प्रोजेक्ट जानु पैसा जानु कुनै समस्या छैन तर हाम्रो जस्तो ठाउँमा हामीले धेरै धाउनु पर्छ धाएन भने छुट्टी आउँछ हेर्नु चाहिँ यसपालि के यो बजेटले के आयो तपाईँको आशा कुनै दिएको छ कार्यक्रम एकदमै अब हामीलाई चाहिँ हामीले लिम्चेमुङलाई चाहिँ फुलाइसकेका छौँ क्या लिम्चुमुङ गाउँपालिकाभित्र लिम्चेम्बुङको जनताले गर्ने कोसिसहरू र जनताको जनप्रतिनिधि हुनु कारणले गर्दा हामीले गर्ने कोसिसहरू हन्ड्रेड पर्सेन्ट गरिसक्यो हामीले लिम्चेमुङ फुलाइसकेका छौँ भन्दैछु लिम्चेमुङ हामीले फुलाइसकेका छौँ तर त्यो फुलेका फुल बगैँचा हेर्न ना र लिम्चेमुङको चाहिँ त्यो सुगन्ध मान्छेले त्यो सुग्नको लागि चाहिँ जानको लागि एउटै कुरा रोकेको छ छैन त्यो बाटोले रोकेको छ त्यो बाटोको लागि चाहिँ र सुनकोसीमा पुल यो दुईवटा कुराले रोकेको छ र यहाँ आएको थिएँ प्रधानमन्त्रीजीसँग पनि अस्ति टेलिफोन वार्ता भएको थियो अनि चिठी पनि पठाएको थिएँ होइन अनि यसपालि बाटोमा पैसा हालिदिनु भएको छ बाटो राखिदिनु भएको छ वैकल्पिक राजमार्गमा कति कति बाटो पैसा त्यो बजेट थाहा छैन शीर्षक चाहिँ अब चाहिँ आएको छ जस सेलेक्सन भएको छ धेरै बाटोहरू चाहिँ प्रदेशमा पठाइदिएको छ तर चाहिँ के लिम्चेमुङको चाहिँ एउटा चाहिँ मिसन सहितको उद्देश्य सहितको एउटा गाउँपालिका हो कि जुन गाउँपालिकाले पर्यटनबाट जनता धनी बनाउँछु आफ्नो ठाउँलाई पनि चिनाउँछु आफ्नो जनतालाई पनि बनाउँछु भनेर लागिरहेको छ त्यो नमुना भयो भने अरू ठाउँ पनि त्यो अनुसरण गर्छन् लिम्चुम्बुङ एउटा कुरा के भन्दा लिम्चुम्बुङ गाउँपालिका अब सफल चाहिँ भएर अगाडि बढेको छ लिम्चुम्बुङ गाउँपालिका चाहिँ सफल हुँदै गर्दा चाहिँ के भन्दा आफ्नो ठाउँ कसरी बनाउने आफ्नो ठाउँ बनाउनुलाई सपना कसरी देख्ने त्यो सपनालाई कसरी योजनामा ढाल्ने त्यो योजनालाई कार्यान्वयन गर्नुलाई कसरी चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ सहकार्य गरेर चाहिँ अगाडि जाने भनेको लिम्चुङ गाउँपालिका त सपना देख्यो सङ्घर्ष पनि गर्यो प्रचार पनि गर्यो अब हामीले एभ्रेज हिट अप बनाइसके त जाने पाँच वर्ष दस वर्ष बनाउने दस वर्ष प्रचार गर्ने हो नि त होइन नि त हामीले अब यो कार्यकालमा बनाइसके त मान्छे त्यहाँ त सबै आउनु पऱ्यो नि त बन्यो भन्ने बित्तिकै जाने एभरेस्ट भ्यूको लागत कति को कहिलेसम्म हुन्छ <coughs> एभरेस्ट भ्यू टपको चाहिँ तपाईँको हाम्रो यो सङ्घीय पर्यटन मन्त्रालयसँग चाहिँ यो दुई सय पहिला सुरुमा हन्ड्रेड डेस्टिनेसन थियो पछि दुई सय आठवटा कि दसवटा भन्ने डेस्टिनेसन अन्तर्गतको हो त्यसमा गाउँपालिकासँग साठी चालिस चाहिँ मिलेर अहिले चाहिँ त्यो टेन्डर भएर काम भइरहेको छ यो वर्ष चाहिँ तपाईँको एभरेस्ट भ्युटप चाहिँ बन्छ त्यो एभरेस्ट भ्युटप टावर सहितको अब त्यो धेरै ठाउँ टावरको चाहिँ विरोध गरेको छ तर लिम्चुमुङ त्यस्तो खालको होइन जाने जो यसो चढ्ने मात्रै होइन कि त्यो चाहिँ हाम्रो लिम्चुमुङ चाहिँ मुनि विशेष गरेर हजारजना र पाँच सयजना दुई हजारसम्म दाको हल छ भनेको चाहिँ अरू ठाउँ विरोध भने जस्तै अब दमकको भ्यू टावरबाट केपी केपिओली घर देखिएला अनि भने यस्तो मान्छेले व्यङ्ग गर्छ नि त तर तपाईँले भनेको त किनभनेदेखि सगरमाथामै गएर हेर्नुभन्दा तपाईँकोबाट हेर्दा धेरै देखिन्छ है त भनेपछि अब प्रत्येक घरको झ्याल र दल दलिनबाट सगरमाथा देखिन्छ है त त्यो ठाउँ त त्यसै पनि स्वर्ग हो एकदमै स्वर्ग गाउँ स्वर्ग तर एउटा कुरा बताइदिनुहोस् जब सबै के हुन्छ भने मानिसहरू जब त्यहाँ जानु खोज्छन् नि पैसा चाहिँ कति लाग्छ सोध्छन् के खर्च बस्नलाई एक दिन स्टे बस्न र एउटा एउटा कुरा के भन्दा लिम्चुमुको जनताहरू पर्यटकलाई धेरै माया गर्ने खालका मान्छेहरू छन् हामी गाउँको मान्छे हो अहिले नेपाल धेरै बिग्रियो भने लेम्चुम बिग्रेको छैन गाउँको भावना भएको माया भएको पर्यटकलाई चाहिँ एउटा ईश्वर जस्तो होइन भगवान् जस्तो मान्ने जनताहरू छन् अहिले त्यस्तो महँगो छैन त्यहाँको जनताहरू धेरै सहयोगी छन् त्यहाँ गएर बस्दा अहिले चाहिँ गाउँपालिकाले चाहिँ नाथमसँग सहकार्य गरेर किराँत गाउँ तामाङ गाउँ मगर गाउँ शेर्पा गाउँ होइन लगायतका न दलित नमुना बस्तीहरू सहित गएर चाहिँ अहिले होमस्टे सञ्चालनमा ल्याएको छ अनि गाउँको एकदमै धेरै मान्छेहरू त सम्पन्न भएर गाउँ सहर छिरेको छ अब अहिलेको जमानामा कस्तो भन्दा राम्रो श्रीमती राम्रो घर कार मात्रै भएर आउँदैन क्या मनमा आनन्द चाहियो आनन्दको लागि त घुम्नु पऱ्यो त्यसको लागि चाहिँ लिम्चिमो गाउँपालिका चाहिँ राम्रो एउटा नबिग्रेको गाउँ क्या एउटा भर्जिन ल्यान्ड एउटा चाहिँ तपाईँको चाहिँ एउटा प्रकृतिको एउटा सुन्दर त्यही भएर हामीले भन्यौँ लिम्चुम्बुङ चाहिँ एउटा स्वर्गको टुक्रा हो र एउटा लुकेको हिरा हो भनेर हामीले भन्यौँ र एउटा नबिग्रे नबिग्रेको गाउँलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ बनाएर बस्किने काम भइरहेको छ लमसम रेट बताइदिनुहोस् बस्नलाई र खानालाई कति लाग्छ एक दिनको खानाको कुरा गरेर दाल भात खानु भनेको तपाईँको त्यो एक डेढ सय हो सामान्य मासु भात एक दुई सय हो सस्तो हो क्या आफ्नै बाइक लिएर जाँदा सजिलो बस्नको लागि चाहिँ तपाईँ गाउँ भनेको चाहिँ के हो भन्दा चाहिँ बुझिहाल्नु भयो भने होमस्टे भनेको गाउँ त भने आफ्नो जस्तो घर छ त्यस्तै होइन कतिपय मान्छे सम्पन्न भयो होला पुरानो घर भत्किस होला तर हेर बाबुबाजेहरूले कसरी सङ्घर्ष गर्थ्यो गाउँ कस्तो थियो भनेर बुझ्नको लागि रहनसहन बुझ्नको लागि मन बुझ्नको लागि मैले एक दुई ठाउँ यस्तो गएको छु रोल्पा जाँदाखेरि अथवा अरू ठाउँमा जाँदाखेरि आफ्नो सुत्ने ओछ्यान छोडेर पनि धेरै मान्छे गयो भने न बसुद् सुत्न दिएको अवस्थाहरू छ नि त किन यो पाहुना गएको जस्तो भयो क्या त्यो घरमा पाहुना जसरी आउँछ नि व्यक्तिगत रूपमा त्यस्तै ते होमस्टे पनि त्यसरी चलाइ पनि रहेको रग, छ अब तर त ता यसो कुरो बताइदिनुहोस् यति गरी चाहिँ पैसाको कुरा त बताउनु भयो अब सस्तो छ भन्ने कुरा भएर मान्छे पनि आकर्षित भएर जान्छन् नत्र कहिले काहीँ के हुन्छ भनेदेखि जस्तो बिरामी भनेको देउता हुन् डाक्टरहरूले पुज्न जान्नुपर्छ भनेर उपेन्द्र देवकोटाले भन्नुहुन्थ्यो म चाहिँ के भन्थेँ भनेदेखि बिरामी भनेको पैसा हुन् डाक्टरहरूले थुत्न जान्नुपर्छ भन्ने भएको अहिले त त्यस्तो त्यस्तो कुरा हुनसक्छ भन्ने कुरालाई रोक्नको लागि के तपाईँको कुनै सिस्टम छ त्यहाँ के कानुन छ कि आधार सुविधा छ होइन होमस्टे समितिहरू छ उहाँहरूले बसेर नै त्यो दरबार तोक्नु भएको छ होइन त्यहाँ गाउँपालिकामा सहभागिता छ र त्यस्तो चाहिँ पर्यटकलाई रुवाउने खालको व्यवहार रोलिम्चुङमा छैन किन हामी पर्यटनबाटै समृद्धि हासिल गर्ने सोचे सोचेका छौँ र त्यहाँ गएपछि स्वाभाविक पर्यटकहरूले चाहिँ अब खर्च गर्नुहुन्छ किनकि खुसीको त कुनै मूल्य हुँदैन नि लिम्चुङ पुगेपछि त्यहाँको चाहिँ त्यहाँ लिम्चुङबाट चाहिँ त्यहाँबाट देख्ने हिमाल त्यहाँबाट एकै ठाउँबाट देख्ने सनराइज सनसेट होइन त्यहाँबाट नजिक हलेसीको दर्शन गरेर बस्ने कुरा हो हलिसीको कुरा पूर्वको पशुपति भनेर चिनिने हलेसी हजुर तपाईँ अब त्यो एउटा के अरे पशुपतिको यात्रा सिद्राको व्यापार भने स्टाइलले तपाईँहरूको गाउँपालिकाको होमस्टे पनि बस्ने भ्युटाहरू पनि जाने त्यस्तो धार्मिक कुराको लागि हलेसी uh, पनि जाने हलेसी जान तपाईँको ठाउँबाट चाहिँ कुन माध्यमबाट कतिमा पुगिन्छ त्यो बताइदिनु अहिले चाहिँ तपाईँको अब सुनकोसीमा पुल अब बन्ने चरणमा छ होइन झोलुङ्गे पुल पनि छैन पुल छ झोलुङ्गे पुल छ वारिपारी त सडक सञ्जाल जोडिएको जोडिएकै छ होइन र हलेसी चाहिँ फेरि यस्तो चिज हो कि तपाईँको अब त्यो किराँत भूमि पनि भन्छ होइन किराँतीहरूको उद्गम थलो तयामा खियामा तुवाचुङ भन्छ होइन त्यही भएर नागर नगरपालिकामा पनि हलेसी तुवाचुङ भनेर भनेको छ एउटा चाहिँ किराँतीहरूको चाहिँ उद्गम थलो एउटा अर्को चाहिँ बुद्धिस्ट अब गुरु गुरुपद्म्भवले पनि त्यहाँ होइन बुद्ध प्राप्त गरेको अर्को हिन्दूहरूको त अब त्यहाँ अब माधे भने चाहिँ धर्मको चाहिँ यो धार्मिक सहिष्णुता संसारमा अब त्यस्तो छ कि छैन थाहा छैन तर नेपालमा हलेसी त्यस्तो हिन्दू बुद्धिस्ट किराँतको चाहिँ एउटा चाहिँ तपोभूमि स्थल सङ्ग्रमस्थल एउटा सद्भाव को कारणले गर्दा कति घन्टा लाग्छ तपाईँ त्यहाँ पुल तरेर पुल त नजिकै भयो तपाईँको एकदम लिम्चोङबाट एमएस टावरबाट पच्चिस किलोमिटर मात्रै हो जुन ठाउँमा भ्यू टावर बनाउनु भएको छ अथवा होमस्टे हुन्छ त्यहाँबाट खोलासम्म आउन कति समय लाग्छ त्यहाँबाट आधा घन्टा जान्छ माथि भनेको पाउने एक घन्टा चाहिँ लगभग त्यस्तै हो साढे दुई ए साढे एक एक घन्टा जस्तो पुगिहाल्छ पुगिन्छ धेरै नजिक धेरै नजिक धेरै धार्मिक दृष्टिकोणले जो अहिले कटारी हुँदै हजुर अनि घुर्मी हुँदै जो गइरहनु भएको थियो हजुर हलेसी हजुर अब तपाईँले भनेको नयाँ बाटोबाट नयाँ स्वाद चाख्दै हजुर जानुभयो भने राम्रो हुन्छ भन्ने कुरा अब दर्शकले बुझ्नु तर तपाईँसँग एउटा कुरा हामीलाई सोध्न मन लागिरहेको चाहिँ हजुर तपाईँ विदेशमा धेरै बस्नुभयो हरको सामको पनि विदेशमा बसेर आउनुभएको विदेशमा बसेर आउनेहरूलाई विदेशको लिङ्क भएकोले गर्दा कहिले काहीँ के हुन्छ भने गाउँका धेरै मान्छे जस्तो धरानको पनि धेरै मान्छे विदेश हुनुहुन्छ बालनजीलाई विदेशबाट सहयोग भए जस्तै रवि लामेन्सेलाई विदेशबाट सहयोग भए जस्तै भोट दिनुपर्छ भनेर गाउँमा घर घरमा आफन्तलाई फोन गरेर भने जस्तै तपाईँले विदेशमा बसेका युवाहरू जो मेहनत गरिरहनु भएको छ उहाँबाट निर्वाचनमा कतिको सहयोग पाउनुभयो कस्तो लाग्छ तपाईँलाई उहाँहरूको नैतिक सहयोग मैले पाएको छु होइन आजसम्म मैले कसैसँग पाँच पैसा चन्दा मागेको छैन चुनाव लड्नलाई पनि उनीहरूलाई पनि त्यही भएर पनि शिर ठाडो बनाएर हिँडेको छु पाउनु भएको पाएको छु कसै बदमासहरूसँग जाने शिर झुकाउनु परेको छैन नि त उहाँहरूले छ एकदमै मलाई त अब कोरियामा हामी सूर्यजाहरू चाहिँ आठमा गएको सुरुमा अहिले त अब लगभग अब लाखको अराउन्डमा आउने जाने भइरहेछ जस्तो लाग्छ मलाई सबै साथीहरूले चाहिँ अब मसँग कुनै न कुनै रूपमा टच छु र सुरुमा आएर मैले चुनाव जितेँ र अहिले चाहिँ कोरियाबाट आएको चाहिँ तपाईँको स्थान तहको प्रमुखहरूमा नगरपालिका गाउँपालिकामा लगभग सोह्र सत्रजनाले चाहिँ तपाईँको चाहिँ अहिले पालिका प्रमुखहरू जितिसक्नु भएको छ र मलाई विश्वास छ कि आगामी दिनमा यो चाहिँ बढेर जानेछ किनभने कोरियनहरूले चाहिँ एउटा कुरा चाहिँ अनुशासन सिकाएको छ सिकाएको छ एउटा मेहनत गर्न सिकाएको छ इमान्दारीता सिकाएको छ आफ्नो आफ्नो प्रेम प्रेम कसरी गर्नुपर्छ भन्ने कुरा सिकाएको छ र त्यो कुरा चाहिँ हाम्रो देश बनाउनलाई आवश्यक चाहिने त्यो हतियार हो कि त्यो चाहिँ होइन वेपन हो र अहिले हेर्दाखेरि जहाँ जहाँ कोरियाबाट आएर जितेका स्थानीय तहरू छन् त्यहाँ फरक ढङ्गबाट काम गरेका छन् र चाहिँ मलाई लाग्छ स्थानीय त मा सात सय त्रिपन्नवटा स्थानीय तमा नै यो आगामी दिनमा आउने स्थिति देख्छु किनभने प्रत्येक गाउँको मान्छे कोरियामा छ हजुर म एउटा कुरा बताउँ जस्तै यहाँ गालिकाको अध्यक्ष भइसकेपछि पनि कोरोनाको कहर आयो हजुर कोरोनाको कहर भन्दा धेरै मान्छे विदेशबाट नेपाल फर्किनुपर्ने बाध्यता भएको थियो तिनीहरूलाई सेटलमेन्ट उनीहरूलाई रोजगार दिन उनीहरूलाई यहाँ आएर केही उद्यमी बन्नको लागि तपाईँले कुनै प्लान गर्नुभयो त्यस्तो के छ त्यो सुनाउनुहोस् त यस्तो अब कस्तो भन्दा चाहिँ हाम्रो अहिले मैले जिरोदेखि हिरो कुरा ल्याएन लिम्चुमु गाउँपालिका भनेको गा गा गा। ए मात्रै अहिलेसम्म पनि तपाईँको अहिले चाहिँ अब पर्यटनमा सुरु गर्यो फाटा फुट्टा फाट्टो फुट्टो मान्छेले व्यवसाय अब होटेलहरू खोल्न थाले होमस्टे खोल्न थालेको छ अहिले सुरु गर्यो आँखा आँखा खुल्यो नि त त्योभन्दा अगाडि भनेको कृषि र पशुभन्दा चाहिँ तपाईँको चाहिँ विकल्पै थिएन झन् अब मान्छेहरू हाम्रो फेरि कस्तो छ चा भन्दा चाहिँ हामी विदेशमा चाहिँ जे पनि गर्ने नेपाल आज चाहिँ अलिकति होइन अब चाहिँ देखाउनु पर्ने हुन्छ झन् हिजो हामी गर्न चाहँदैन नि त्यसले गर्दाखेरि कि कृषि कृषि पशु भनेको त त्यो लगानी गरेपछि त्यो पेन्सन जस्तो हो क्या लामो बाटो हिँड्नु चाहँदैन क्या जहिले पनि छोटो बाटो हिँड्न चाहन्छ नि बरु कालेबुङ गएर भारी बोकेर चाहिँ पैसा झापै कमाउने मेरो गाउँपालिकामा कतिजना कतिजना त्यतिखेर धेरै अब फर्के झन् तपाईँको चाहिँ के भन्दा चाहिँ अब कालिम्पोङमा गएका मान्छेहरू चाहिँ अब हजारौँ फर्के विदेश गएका मान्छेहरू पनि चाहिँ अब धेरै फर्के होइन तर चाहिँ के भन्दा चाहिँ अब हामीले चाहिँ कस्तो भन्दा ज्यान बचाउनुको लागि चाहिँ फेरि गाउँपालिकाले के गर्यो भन्दा गाईघाट काठमाडौँमा बसेकालाई चाहिँ फेरि जहाँ जहाँ उहाँ हुनुहुन्छ घर घरमा नि त उहाँहरूलाई चाहिँ किनकि त्यतिखेर एक मान्छेसँग टच हुनु हुँदैन भन्ने कुरा थियो नि त त्यहाँ अनुशासनको कुरा थियो उहाँहरू सबैलाई राहत पुर्याउने गरेर उहाँहरूको ज्यान बचाउने काम गऱ्यौँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीले राहत वितरण सबैलाई वितरण सबैलाई गऱ्यौँ र उहाँहरूको स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हालेर उहाँहरूको ज्यान बचाउने काममा चाहिँ त्यतिखेर गऱ्यौँ र उदयपुर जिल्लामा चाहिँ पहिलो स्थानीय त हो हामीले आइसोलेसन चाहिँ वार्ड निर्माण गरेर जस्तो अहिले तपाईँले त्यो त ज्यान सबै कुरा गर्नु आइसोलेसन पनि गर आए सदरमुकामा त्यहाँ घर गाउँ आउनु दिएन उहीँ राखे मानिसहरूले सरकारले त्यही व्यवस्था गर्यो तपाईँले पुऱ्याउनु तर एउटा कुरा बताउनुहोस् जस्तै अहिले नेपाल सरकारले पनि के गरिरहेछ भने विदेशबाट फर्केर आएकाहरूलाई उद्यमशील बनाउनको लागि कुनै व्यवसायमा लाग्नको लागि भनेर भिन्नै बजेट प्रपोजल माग्ने नगरपालिकाबाट गाउँपालिकाबाट र उनीहरूलाई बजेट दिएर त्यहाँ तालिमहरू गरेर केही काम गर्न लाउने प्रक्रिया सुरु गरेको छ यसपालि नै यो आर्थिक वर्षमै एकासीवटा गाउँपालिका नगरपालिकालाई दिएको छ त्यसमा तपाईँहरू भएको छ त त्यसमा परेको छैन त्यो त्यो भर्नु भ्याउनु भएन त्यो भर्न भयो भन्दा पनि यही त सौताको व्यवहार छ त होइन यहाँ सुन्नु त तपाईँ कस्तो भन्दा चाहिँ भरेको सबैलाई दिएको छैन कुन गाउँपालिकामा बेरोजगार छैन कुन गाउँपालिका मान्छे बिस रोजगार गएको छैन त सरकारले के गर्छ भन्दा यही छ तपाईँको पहुँचको कुरा यही त आउँछ पहुँच भन्ने शब्द यही आउँछ सरकारले के के जसको पहुँच छ जसले जसलाई प्ले गर्नु सक्यो होइन उसको उसको हुन्छ जाने तपाईँको जाने यो पैसा भनेको यस्तै चित्र छ बजेट भन्ने कुराहरू होइन तर मैले उहाँसँग कुरा गर्दाखेरि उहाँहरूले दिनुहुन्छ एकासी होइन एकासीवटा जम्मा फर्म आयो सबैलाई हामीले बाँडेर दियौँ भन्ने हुन्थ्यो कि त्यही भएर तपाईँहरूले त्यो त्यो चाहिँ त्यो भनेपछि अब इन्टरनेटको अथवा त्यो त्यो सूचना क्या सूचनाको अभाव पनि भन्नुसक्छ उनीहरूले उनीहरूले सूचना सबैले हालेको हो हालेको अहिले त सबै गाउँपालिका नगरपालिकामा आइटी इन्जिनियर छ नि होइन बिहानै आइटी इन्जिनियरले दस बजे सबै मन्त्रालयको वेबसाइट भिजिट गर्छ होइन छ भने प्रिन्ट गरेर अध्यक्षलाई प्रमोद साथी बाजी सबैलाई तपाईँहरूमा फेरि जाने कारलाई भन्नुहुन्छ एकचोटि भिजिट गरेर जान्छ तपाईँहरूमाथि विभेद गरेको यो त विभेद गरेको छ नि तपाईँको अहिले रमाइलो भयो कि तपाईँले हालेको भनिसकेको छ अब तपाईँले ढाक्ने कुरा त आएन अब एउटा कुरा बताइदिनुहोस् पचास लाखभन्दा बढी नेपालीहरू विदेशमा हुनुहुन्छ यहाँ आएर त गाउँपालिका अध्यक्ष हुनुभयो तर सबैलाई गाउँपालिका अध्यक्ष बन्नु मन नलाग्ला तर उहाँहरू फर्केर आउनको लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ यो धेरै नै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन अब यसको म एन्सर कति दिन सक्छु मलाई थाहा छैन तर इमादरपूर्वमा भनिदिन्छु पहिलो कुरा चाहिँ उहाँहरूले आफैले आफूलाई समीक्षा गर्नुपऱ्यो म के को लागि जन्मेँ मैले के गर्ने हो आफ्नो परिवारको लागि समाजको लागि यो मुलुकको लागि पहिलो समीक्षा गर्नुपऱ्यो अनि त्यस पछाडि उहाँ केको लागि जन्मेको त्यो निष्कर्ष पनि त्यही गर्ने हो क्या जस्तै सबै मान्छे चाहिँ तपाईँको राजनीतिमा आउनु सक्दैन जाने कोही मान्छे चाहिँ तपाईँ व्यवसायमा हुनसक्छ आफ्नो क्षमता केमा छ आफ्नो रुचि केमा छ त्यो क्षेत्रमा लागेर त्यही समृद्ध हुने हो जाने र हरेक मान्छेले चाहिँ तपाईँ आफ्नो क्षेत्र काम असल काम गर्ने भने मुलुक पनि आउँछ जस्तै अहिले म किन गाउँपालिकामा आएँ भन्दा चाहिँ यो देश बनाउने कुरा चाहिँ गलत कुरा हो mm. देश बन्नुभन्दा अगाडि चाहिँ सबै गाउँहरू बन्नुपर्ने छ है mm. त्यसले mm. गर्दाखेरि जस्तै लिम्चुङमा अहिले हामी बनाउनु लागिरहेछौँ उदयपुरमा आठवटा स्थानीय छ लिम्चेबुङले लिम्चुङ बनाउने अरूले आफ्नो बनाउने उदयपुर आठवटा स्थानीय त बन्यो उदयपुर जिल्ला बन्यो नि त्यसरी नै सबै गाउँपालिका नगरपालिकाको जनताहरूले चाहिँ आफ्नो ठाउँ बनाएर यो बन देश त्यतिकै बन्छ भने तल्लो लेभलबाट सुरु गर्नु जस्तै मैले अलिकति तुलना गर्न खोजेँ विदेशबाट आउनुभएको मध्येमा एकजना हर्क साम्पाङ जे तपाईँसँग भेटघाट भइसकेको कुरा गर्नुहुन्छ पक्कै पनि भेटघाट भयो होला काठमाडौँ भेट भएको काठमाडौँ भेट भएको पनि उहाँको काम गर्ने स्टाइल र तपाईँको काम गर्ने स्टाइल किनभने हामीले एउटा नयाँ हर्क साम्पाङ फेला पाऱ्यौँ भनेर हामीले कुरा गर्नुपर्ने हुन्छ किनभने हर्क साम्पाङले आफ्नो परिवेशमा जे गर्नु खोज्दै हुन्छ त्यो तपाईँले पनि गरिरहनु भएको छ तर तपाईँ त्यति मिडियामा प्रचारमा आउनुभएको छैन अथवा आए पनि त्यसलाई अरू सहरीकरणमा परेका मान्छेहरू प्रभावमार तपाईँको अलिक कम भएको छ तर तपाईँ यता बिचमा नै एउटा एउटा पाहाडभित्रको लुकेको हिरा भनेर तपाईँलाई विशेषमा दिनुभयो भने तपाईँलाई आपत्ति छैन नि त मलाई होइन त्यहाँ जनतालाई दिनुभयो जनतालाई त्यो तपाईँले उहाँको मूल्याङ्कन अलिकति गरिदिनु त हर्क साम्ताङलाई कसरी हेर्नुहोस् अब यस्तो छ अर्को साम्पाङ पनि तपाईँको हामी यस्तै विदेश गएका गएको मान्छे त्यहाँ विदेशमा हुने समस्या अरूको अन्डरमा होइन तपाईँको चाहिँ त्यो खप्ने खप्नु भएको छ क्या उहाँले चाहिँ त्यो देख्नु भएको छ र त्यहाँ देश बनाउनुमा के कस्तो चाहिँ रगत पसिना बगाउनुपर्छ भन्ने कुरा देख्नु भएको छ र उहाँ आ आइसकेपछि आफ्नो ठाउँमा त्यो उहाँले अहिले लाउ गर्दै हुनुहुन्छ आठ दस वर्ष चाहिँ उहाँको आवाज कसैले सुनिन तर सत्य कुरालाई कसैलाई दबाएर दबिन्न कि सत्यको जित हुन्छ त्यही कारणले भनेको हो र उहाँ अहिले उहाँको परिवेशमा जुन हिसाबले काम गरिराख्नु भएको छ उहाँको बाटो नै त्यही हो mm. किनकि यो पार्टी सिस्टममा होइन त्यो बाटो नहिँड्नुभएदेखि उहाँलाई सहिद बनाइसक्दै जाने mm. त्यसले गर्दा अहिले उहाँ जो जनतालाई लिएर चाहिँ साथ लिएर चाहिँ समर्थकहरूलाई शुभचिन्तक लिएर अगाडि हिँड्नु भएको छ उहाँको त्यो बाध्यता पनि हो र स्वतन्त्रहरूको यो, यो चाहिँ के भन्दा चाहिँ mm. अब बाध्यै भनौँ जाने त्यही त ढुङ्गा हानेर राजनीति गर्नेहरू गगन थापा अथवा तपाईँले योगेश भट्टराईहरू हामी ढुङ्गा हानेर राजनीति गर्यो भने इन्टरभ्यू दिइरहेछन् फोटै आइरहेछ तर बोकेर पनि राजनीति गर्न सकिन्छ भन्ने एउटा त यस्तो नाम नेपालको दिग्गज नेताहरू गगन थापा योगेश भट्टराईहरू उहाँहरू व्यवस्था परिवर्तनका उहाँहरू हिरोहरू युवाहरू होइन तर यो व्यवस्था परिवर्तनसँगै यो आज आर्थिक समृद्धिको जुन अहिले व्यवस्था छ नि यसमा उहाँहरूको खोपडीले काम गरेका छन् उहाँहरूसँगै आर्थिक सामाजिक रूपान्तरणको कुनै एजेन्डा देख्दैन उहाँहरूले चाहिँ हिजोको विगतलाई बेचेर चाहिँ तपाईँको अहिले चाहिँ मसिया बन्ने काम मात्रै गर्नुभएको छ अर्को साम्पाङहरू हर्क साम्पाङ चाहिँ तपाईँको एउटा त्यहाँको जनताको अत्यन्तै नजिक जो रहेको समस्या भनौँ न त्यो समस्यामा काम गरिराख्नु भएको छ र उहाँले साथ पनि पाइराख्नु भएको जनताको मनको कुरा गर्दै हुन्छ उहाँहरूले एकदमै मनको कुरा जनताको चाहिँ यो जीवनसँग जोडिएको कुरा हजुर जो। यहाँले बताइदिनुहोस् अब त्यो भएर राजनीति गर्नेहरूलाई तपाईँले भन्नु उनीहरूको खोपडी बोले अहिले भ्याएको छैन भनेर त्यसो भए उनीहरूको खोपडीमा पस्ने गरी यहाँले भनिदिनुहोस् यहाँको छ वर्षको अनुभवले राजनीति गर्नको लागि नेपालमा के गर्नु आवश्यक छ अब यस्तो छ अब उहाँहरू हरेक मान्छेसँग एउटा क्षमता हुन्छ होइन हरेक पार्टीले एउटा चिज लिएर आउँछ क्या नत्र त यति धेरै पार्टी हुन्थेन नि नेपालमा पहिलो कुरा चाहिँ के भन्दा चाहिँ राजनीति कुनै पनि क्षेत्रमा जानुभन्दा अगाडि त्यो क्षेत्रमा म फिट छु कि छैन फिट म त फिट छु भन्ने पनि हुनुपर्छ नत्र धेरै मान्छेहरू नेता एउटा उचाइसम्म जान्छन् अनि त्यो फिल्ड छोड्न चाहिँ चाहँदैन तर उसलाई समय र जनताले छोडिसकेको हुन्छ क्या त्यसको चाहिँ तपाईँको इन्ट्री मार्नेदेखि लिएर बाहिर निक्लिने त्यो बिचमा खेल्ने भूमिका चाहिँ प्रष्ट हुनुपर्छ झन् यो देश कस्तो बनाउने जस्तै लिम्चेमुङ जिर्जु हिरो बनाइरहेको छु नि यो देश कस्तो बनाउने होइन जुन कुनै पनि पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउँदाखेरि यो देशको कृषिको नीति कस्तो हुन्छ परराष्ट्र नीति कस्तो हुन्छ गृह प्रशासन कस्तो हुन्छ ब्युरोक्राट कस्तो हुन्छ होइन यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ आर्थिक समृद्धि कसरी हासिल गर्छ जनताको जीवन कसरी परिवर्तन छ भने समग्र कथै कथाले बुनेको चाहिँ भयो भने चाहिँ त्यो लिडर एकदम पावरफुल पावरफुलहरू आउँछ त्यो पार्टी पनि सरकारबाट बनाउँछ त्यसले जनतासँग जनताको भावनामा काम गर्छ जनताको नजिक हुन्छ उसलाई पर्दा जनता नै आउँछ नि त तपाईँको चाहिँ नेपालको जनता हुनु त यस्तो बहादुर जनता हो नि त असल नेताको पक्षमा त तपाईँ कसले के गर्नुहोस् त जनता अहिले आउँछ नि सडकमा जाने भन्ने ठ्याक्क के गर्नुपर्छ भन्ने ठ्याक्क उनीहरूले चाहिँ उनीहरूले भनेको चाहिँ पहिलो कुरा देश बनाउने आर्थिक सामाजिक रूपान्तरणको चाहिँ एजेन्डा उनीहरूसँग हुनुपर्छ र त्यस त्यो एजेन्डाको लागि काम गर्ने मर्न मार्न सक्ने इच्छा शक्ति हुनुपर्छ दुइटै कुरा उनीहरूसँग अहिले छैन अहिले देखिँदैन इच्छा शक्ति देखिन्छ तर त्यो दृष्टिकोण सपना बेग्रो इच्छा शक्तिले कामै गर्दैन जाने तपाईँ उनीहरू दुईजना राजनीतिक पार्टीको व्यक्ति भए यहाँ पनि कुनै राजनीतिक पार्टीको टिकट लिएर जित्नु भएको छ अब तपाईँलाई गाउँको विकास गर्नको लागि राजनीतिक पार्टीको स्वार्थसँग कहिले काहीँ समाजस्य गर्नुपर्ने हुन्छ नि त अन्तर्गुलन गर्दाखेरि कहीँ अप्ठ्यारो परेको छ म एउटा कस्तो जनप्रतिनिधि मध्ये एउटा पार्टीको नेता पनि एउटा लेभलको होइन म त्यो गाउँपालिकाको माओवादी पार्टीको चाहिँ अध्यक्ष पनि हो त्यो फेरि टिका लगाएर होइन म त प्रतिस्पर्धाबाटै चाहिँ तपाईँको चाहिँ होइन चुनाव भिडेरै चाहिँ पार्टीको पनि चुनाव लडेको मैले पार्टीको पनि चुनाव लडेरै चाहिँ पार्टी अध्यक्ष भएको छु यता त जनप्रतिनिधिमा पनि अब जनताकै चाहिँ मत लिएर चाहिँ अब चाहिँ दुई दुई पटक चाहिँ चाहिँ मैले चाहिँ अब गरिरहेको छु होइन एउटा कुरा के भन्दाखेरि बाटो कसै कुन बाटो लिएर अगाडि बढ्ने पहिलो कुरा चाहिँ लक्ष्य कहाँ पुग्ने गन्तव्य पुग्नको लागि चाहिँ भन्छ नि एउटा चाहिँ गन्तव्य नबद्नु बाटो चाहिँ बदल्नु भन्छ नि बाटो बदल्ने सवालमा अर्थात् चाहिँ त्यो सपनालाई कारण गर्ने सवालमा तपाईँको भित्र बाहिर हुन्छ नि सर पार पर्छ नि पार्टीभित्र हुन्छ सरकारभित्र हुन्छ होइन मतमतान्तर हुन्छ तर त्यसलाई चाहिँ अब सबैलाई विश्वासमा लिने या क्रस कसरी गर्ने मत मतान्तरको कुरा गरिदिनुहोस् त तपाईँसँग के छ मतमतान्तर मतान्तर त्यहाँनिर जस्तै के हुन्छ भने मैले यस्तो छ हाम्रोमा त्यस्तो छैन होइन तपाईँ यस्तो तपाईँको गाउँपालिकाको आफै अध्यक्ष पनि हुनुभयो दुवैतिर हो तपाईँलाई त्यो परेन तर तपाईँको जिल्ला लेभलको अथवा प्रदेश लेभलको नेताहरू अथवा सङ्घीय लेभलका नेताहरूबाट त्यहाँ कुनै कुरामा कहिले काहीँ हस्तक्षेप गर्ने अनि तपाईँको जुन थिम छ मेन थिम त्यसमा अलिकति खलबल हुन खोज्ने त्यस्तो अवस्था कहिले सिर्जना भएको छ एकदमै त्यो हुनसक्छ हामीभित्र पनि विगतमा सानोतिनो भएका हुन् किनकि पालिका अध्यक्ष भइसकेपछि त्यहाँ जनताको समस्यालाई यो ढङ्गबाट म अगाडि लिएर जान्छु भने त हुन्छ नि किन एउटा सर्टेन एउटा टाइम हुन्छ नि त पाँच वर्ष होइन दस वर्ष पाँच वर्ष अगाडि पाँच वर्ष पछाडि आउँछु भन्ने मलाई मात्रै थाहा थियो तर आम मान्छेलाई थाहा थिएन त्यसले गर्दाखेरि यो कस्तो भन्दा चाहिँ सारा मान्छेहरू चाहिँ उद्योग धन्दा कल कारखाना काम छोडेर राजनीतिमा आएका छन् राजनीतिमा आएर क्षमता होस् नहोस् सबै हिरो हुनु पल्टिनु परेछ हरेक मान्छेलाई पद चाहिएको छ त्यो हुँदाखेरि अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरि चाहिँ छेक्ने रोक्ने खेल खेल्ने टिम बनाउने यो सारा कुरा हुन्छ तर अब नेपालको चाहिँ यो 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 सामान्य प्रक्रिया हो यसलाई अब डाइजेस्ट गरेर अगाडि बढ्नु त्यसो भयो होइन अब सामान्य प्रक्रिया अहिलेको भयो अब नयाँ प्रक्रिया राजनीतिक पार्टीहरूले गाउँपालिका नगरपालिकाको जनप्रति चुन्दाखेरि कस्तो रणनीति पर्छ नग... अब यस्तो छ राजनीतिक नेपालमा चाहिँ मेरो के भन्दा चाहिँ राजनीतिक दलहरूको नेताहरूको गठबन्धन भन्दा पनि अब जनताको लेभलबाट गठबन्धन हुन आवश्यक देखिरहेको छु मैले किन भन्दा राजनीतिक गठबन्धन पनि देशको समृद्धिको लागि है किन भन्दा चाहिँ पार्टीहरूको चाहिँ नेताहरूको चाहिँ क्षणिक स्वार्थ होइन पुरा होइज तपाईँको चाहिँ हुनको लागि त्यो भैन्जेलसम्मको लागि गठबन्धन हुँदोरहेछ तर जनताको भनेको चाहिँ स्थायी हुन्छ चाहिँ त्यसले गर्दाखेरि अब जनताको लेभलबाट गठबन्धन हुन सुरु पनि गरेर जस्तै जाँदा तपाईँको पहिला के भन्छ टिकटको लागि पार्टीकै टिकट चाहिन्छ होइन होइन पार्टीकै जाने तपाईँको चाहिँ त्यो दाम हानेको जाने तपाईँको होइन दामेको चाहिन्छ भन्ने चाहिँ त जनताले त सोच्छ नि जनताले त के भन्दा कसलाई अगाडि बढाउँदा कसलाई जिताउँदा चाहिँ मैले औषधि पाउँछु होइन दुःख सुखमा साथ पाउँछु को चाहिँ मेरो चाहिँ तपाईँको अभिभावक या मेरो साथी हुनसक्छ जनताले त यो यो लाइनबाट हेर्न थालिसक्यो नि त अहिले हेर्दाखेरिसम्म होइन यो बिचको हेरेर परिस्थितिहरूलाई त्यो आउँछ जाने त्यसले गर्दा जनताले चाहिँ कस्तो अब नेता चाहिँ जन्माउनु पर्छ चा, या पर्छ भन्ने कुरा बुझेछ असल मान्छेलाई जिताउँछ यसले के चाहिँ राम्रो काम गरेछ भन्दा चा चाहिँ अब पार्टीभित्र जाने गुलाम गर्नु नपर्ने होइन अब पार्टीभित्र गुलाम गरेर टिकट लगेकाहरू या गुलाम गर्नुपर्ने परिस्थिति या नेताका दास हुनुपर्ने होइन त्यो कुराको चाहिँ अन्त्य हुँदैछ त्यसले गर्दाखेरि अब टिकट लिएर त गएको छन् पार्टीका नेताका जाने राम्रा ठुला जनताले त देखाइदियो नि त जाने जनताले कस्तो नेता खोजेको रहेछ भन्ने कुरा जनताले कुनै पार्टी खोजेको छैन क्या यो पार्टी परिवर्तन अब तपाईँ के भन्दा यो जस्तै नयाँ पुरानो भनेको छ नि त्यो होइन झन् पुरानै पार्टीबाट जनताका असल मान्छेहरू जित उठाए नयाँ पार्टी हेर्दैन त्यसले गर्दाखेरि के भन्दा यसले के गरिरहेछ भन्दा अब अब आगामी दिनमा पार्टीहरूलाई पनि कस्तो भन्दा जनताले खोजेको असल र चुनाव जित्ने पात्रलाई अगाडि बढाउनु पर्छ भन्ने सन्देश दिएको छ यो नगराउँदाखेरि अब इतिहासको चाहिँ एउटा सङ्ग्रहालयमा पार्टीहरू चाहिँ इतिहास यस्तो थियो भने गाउने बस्ने चिया गभर्ने बिच्ने अन्तिममा यहाँको गाउँपालिकाका यहाँको मतदाताहरू अथवा यहाँको त्यहाँको नागरिकहरूलाई तपाईँ के आह्वान गर्नु चाहनुहुन्छ दिस नेपाल अब म चाहिँ आह्वान गर्नुभन्दा पनि जनताले जे चाहेको छ त्यसमा काम गर्ने एउटा कामदार हो होइन म साउथ कोरियामा पनि तपाईँको काम गरेर आएको मान्छे म अहिले पनि मलाई आफूलाई नेता जस्तो दुई दुईचोटि जित्दा के mm. त्यस्तो केही लाग्दैन मैले त्यहाँको जनताको चाहिँ जो गरिबी छ होइन जो अशिक्षा छ होइन त्यसलाई चाहिँ तपाईँको परास्त गर्नलाई म लागिरहेको छु म एउटा सेनापति हो mm. र मलाई जनताले चाहिँ धेरै कठिन कठिन परिस्थितिहरूमा चाहिँ प्राण बचाइदिएको छ क्या राजनीतिमा तपाईँको चाहिँ काम गर्ने परिस्थितिमा छ र लिम्चेम्बुङको चाहिँ एकदम बहादुर महान भन्छु म त होइन महान जनताहरू छन् लिम्चुबुङ एउटै पुस्तामा धनी बनाउनु हामी लागिरहेका छौँ हामी त्यहाँको जनता सबै धनी हुनु खोजिरहेका छौँ हाम्रो गाउँ पर्यटनको नयाँ गन्तव्य हामी बनाउन खोजिरहेका छौँ यो बनाउने क्रममा कसैको कुरा सुन्ने होइन के के गर्दा पर्यटन गन्तव्य बन्छ के के गर्दा हामी धनी बन्छौँ त्यतातिर लाग्ने हो चुनावको हिसाब कि चुनावमा हुन्छ तर यो बेला भने काम गर्ने यो मेला सब मिलेर त्यही भएर हामीले भने लिम्चुङमा हामी मिलेर हाम्रो गाउँको विकास गर्छौँ भन्ने अभियान अगाडि बढाएका छौँ र यो सवालमा लिम्चौँ जनताहरू सचेत पनि छ मैले टेलिभिजनमा अनलाइनमा बोले पनि नबोले पनि उहाँहरू चाहिँ सचेत हुनुहुन्छ र उहाँहरू सबै जागिसक्नु भएको छ चाहे देशमा विदेशमा भए पनि उहाँहरू आफ्नो गाउँमा आफ्नो घर कसरी परिवर्तन गर्नुपर्छ भन्ने लागिरहेको छ र यो वर्षको नृत्य तथा कार्यक्रमबाट चाहिँ हामी व्यवहार परिवर्तन गर्ने व्यवहार परिवर्तन गर्ने अनि शिक्षालाई कसरी रूपान्तरण गर्ने र हाम्रो गाउँपालिका हाम्रो घर गाउँलाई कसरी विकासले परिवर्तन गर्ने र हामी कसरी धनी हुने भन्ने यो यो वर्षैभरि हामी यो सोध्छौँ जाने यो वर्षैभरि सफल चलाउँछौँ हामी हाम्रो गाउँ कसरी विकास गर्ने कुन मोडालिटीमा विकास गर्ने र हामी कसरी धनी हुने होइन भन्ने र हाम्रो व्यवहार कसरी परिवर्तन गर्ने यो आन्दोलनको वर्षैभरि चाहिँ आन्दोलन गर्छौँ र चाहिँ हामी एउटा चाहिँ सपना हरेक गाउँमा चाहिँ एउटा समृद्धिको सपना चाहिँ हामी निर्माण गरेर हरेक गाउँहरू टोलहरू बनाउँदै अगाडि बढ्ने हाम्रो सपना छ यसमा हामी सफल हुन्छौँ र म लिन्छु बाहेक जनतालाई म कहिले पनि तपाईँहरूलाई म धोका दिन्न र अहिलेसम्म मैले जे जे बोलेको छु त्यो त्यो पुरा गरेरै छोडेको छु चाहे म एक्लै भएँ होला विभिन्न मोर्चामा तपाईँहरूको साथ पाएर त्यो सक्सेस भएको छ आगामी दिनमा पनि म जतिसम्म राजनीतिमा रहन्छु म तपाईँहरूलाई चाहिँ म धोका दिन्न र तपाईँहरूको साथ लिएर नै अगाडि बढ्छु र लिम्चे मुङला जिरोदेखि हिरो बनाएरै छोड्ने कुरा मेरो नेतृत्वमा स्थापित गर्छु र तपाईँहरूको साथ लिएर तपाईँहरू सबैलाई एउटै पुस्तामा धनी बनाउने काममा म लाग्छु चु। र चुमुङलाई देशको मात्र होइन संसारकै एउटा पर्यटनको नयाँ गन्तव्य रूपमा विकास गर्न हामी लाग्नुपर्छ म यही अनुरोध गर्न चाहन्छु हस् महत्त्वपूर्ण यहाँलाई धन्यवाद मलाई पनि एकदमै धन्यवाद सर यो डिसी नेपाल जस्तो पपुलर यो अनलाइन खबर संसारभरिको नेपालीहरूले हेर्नुहुन्छ हामी कोरियामा हुँदाखेरि पनि काम सकिने व्यक्ति डिसी नेपाल सुत्नुभन्दा अगाडि पनि डिसी नेपाल होइन त्यति पपुलर हो आज चाहिँ संसारभरिको साथीहरूले लिम्चेमुङलाई हेर्नु भएको छ पर्यटनको नयाँ गन्तव्य साँच्चै एउटा स्वर्गको टुक्रा हो तपाईँहरू फुर्सद मिलाएर तपाईँ तपाईँ परिवार लिएर घुम्नु आउनुहोला धन्यवाद